र हामी घरबाट बाहिर निस्किनुभन्दा अगाडि ती डिभाइसहरूलाई हामी चार्ज गर्छौँ। त्यो मात्रै नभएर अब हामीले त्यो पावर ब्याङ्क भन्ने अर्को डिभाइस छ फेरि हामीसँग। त्यो पावर ब्याङ्क डिभाइसलाई पनि फेरि चार्ज गर्छौँ। किनकि दिनभरि कहाँ पुगिन्छ, हाम्रा मोबाइल ल्यापटप हामी युज गर्दै जान्छौँ, त्यसको चार्ज सकिन्छ, अनि भनेको ठाउँमा फेरि इलेक्ट्रिसिटी नपाइएला, अनि हामी पावर ब्याङ्क जोडेर फेरि मोबाइललाई एक्टिभ गर्छौँ, सक्रिय गर्छौँ र काम लिन्छौँ। ठिक यस्तै गरी यो हामीलाई जुन शरीर मिलेको छ, यो शरीर एउटा डिभाइस हो र यसलाई पनि चार्ज गर्नुपर्छ। तर हामी चाहिँ चार्ज के गर्छौँ त भन्दा दाल भात तरकारी अनि हाम्रा इच्छाहरू छन्, यिनलाई चार्ज गर्ने कोसिसमा जुन मेजर चिज चार्ज गर्नु पर्थ्यो त्यो डिस्चार्ज भइरहेको छ, त्यो चाहिँ हामी चार्ज गर्दैनौँ। र त्यो मेजर चार्ज गर्नुपर्ने हाम्रो यो डिभाइसको केन्द्र हो, त्यसको नाम हो आज्ञा चक्र। यहाँ चार्ज हुनुपर्छ। जबसम्म यहाँ चार्ज हुँदैन तबसम्म जीवनको वास्तविकता हामी पाउँदैनौँ, किनकि यो त डिस्चार्ज छ, यो त एक्टिभै छैन, यसलाई हामीले खुराकी नै दिएनौँ। त्यसकारण मेरो सबै ब्रह्मज्ञान प्रेमी तपाईँ सबैलाई म सुन्दर साथजी भन्न चाहन्छु। तपाईँ सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म बाध्यता गर्न चाहन्न, अनुरोध गर्न चाहन्छु कि तपाईँ बिहान 1 घण्टा चार्ज गरेर अनि आफ्नो काममा जानुहोस्। 1 घण्टा तपाईँ चार्ज गर्नुहोस् यहाँ, किनकि यहीँ सब कुछ छ। हाम्रो जीवनको केन्द्र हो यो, यहीँ छ सब कुछ। यसकारण त यो केन्द्रलाई आज्ञा चक्र भनियो। यसले आज्ञा दिन्छ अनि यो बडीले काम गर्छ। यहाँ आज्ञा हुन्छ अनि बल्ल हामीलाई थाहा हुन्छ भोक लागेको, प्यास लागेको, तिर्खा लागेको, हाम्रा आवश्यकताहरू हामीलाई यहाँबाट डिलिङ हुन्छ। यहाँबाट हरेक कुराको डिलिङ यहाँबाट हुन्छ र यही डिभाइस नै हाम्रो चाहिँ नि निष्क्रिय छ, सक्रिय छैन। अनि हाम्रो जीवन कसरी सुन्दर हुन सक्छ? हामी लाख कोसिस गरौँ, हुँदैन। यसकारण बिहान 1 घण्टा जुन ज्ञान हिजो मिल्यो हजुरहरूलाई, त्यो ज्ञानमाथि तपाईँ अभ्यास गर्नुहोस्। जुन 4वटा सूत्र मिलेको छ तपाईँलाई, 4वटा साँचो मिलेको छ तपाईँलाई, 4वटा विधि मिलेको छ तपाईँलाई, यो विधिप्रति प्रेम गर्नुहोस्। हेर्नुहोस् अनि जीवनमा के हुन्छ। यो गरेर थाहा हुने चिज हो, यो सुनेर थाहा पाएँ हुँदैन। थाहा पाउनु त इन्फर्मेसन हो, सूचना हो। सूचना लिएर के हुन्छ र जीवनमा? केही त हुँदैन। त्यसलाई तपाईँले इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसलाई प्रयोगमा उतार्नुपर्छ। जब तपाईँले त्यसलाई प्रयोगमा उतार्न थाल्नुहुनेछ, हर छेड, हर पल, हर घडी तपाईँले आफूलाई नयाँ पाउनुहुनेछ। जसरी पालुवा, वृक्षमा हेर्नुहोस् त पालुवा आउँछ। यदि वृक्षमा पालुवा आउन बन्द भयो भने त्यो वृक्ष कुरूप हुन्छ, त्यो वृक्षको सुन्दरता विनाश हुन्छ, सकिन्छ। तर त्यो वृक्षमा हर दिन, हर क्षण सुन्दरता कायम रहन्छ। यसको पछाडिको रहस्य हो कि त्यहाँ पालुवा बनिरहन्छ। पालुवाको अर्थ हो दैनिक छेड छेड, प्रत्येक मुमेन्टको रूपान्तरण। ठिक यस्तै गरी हाम्रो जीवनमा पनि पालुवा चाहिन्छ। हामीले पालुवामा ध्यान दिँदैनौँ, हामी डाँठ हाँगामा ध्यान दिन्छौँ। पालुवा ठिक हुनु पर्यो। यसकारण त्यो पालुवा आउनको लागि हामीले हाम्रो ध्यान, हाम्रो केन्द्र कहाँ हो? जरा। जरामा ध्यान दिनु पर्यो र हाम्रो जीवनको जराको नाम हो आज्ञा चक्र। आज्ञा चक्रमा तपाईँले फोकस दिनु पर्यो, त्यहाँ चार्ज गर्नु पर्यो, त्यसलाई खुराकी दिनु पर्यो, अनि जीवनमा रूपान्तरण आउँछ। अनि तपाईँ थाहा पाउनुहुनेछ कि प्रत्येक दिन मेरो जीवनमा एक रूपान्तरण घटिरहेको छ। यो हुन्छ कसरी? शास्त्रमा भनिएको छ, शनै कन्था शनै पन्था शनै पर्वत लङ्घनम शनै विद्या शनै वित्त पञ्चैतानि शनै शनै। शनैको अर्थ हुन्छ सुस्त,
बिस्तारै सनै कन्था, यो तपाईले लगाएको पोसाक तपाईले थाहै नपाइकन यो टालो बन्छ। अहिले तपाईले यसलाई पोसाक बनाएर लगाउनु भएको छ। एक दिन यही पोसाक तपाईले हातमा लिएर किचन सफा गर्नुहुन्छ, फ्लोर सफा गर्नुहुन्छ, टोयलेट सफा गर्नुहुन्छ। तर जति बेला तपाईले यो पोसाकलाई ग्रहण गर्नुभयो त्यति बेला त्यो नयाँ थियो। तर तपाईले थाहै नपाइकन त्यो पोसाक के बन्यो? कन्था। कन्थाको अर्थ हुन्छ टालो। अब टालो बन्यो सनै कन्था, सनै पन्था। पन्थाको अर्थ हुन्छ बाटो। जब तपाई घरबाट कतैको लागि यात्रा सुरु गर्नुहुन्छ, तपाईले यो थाहै पाउनुहुन्न कि म कति हिँडे, अनि बल्ल तपाईको बाटो काटिन्छ। यदि तपाईले प्रत्येक पैतालामा ओहो म त भुतुक्कै भइसकेँ, ओहो मेरो त हातबाट गलिसक्यो, ओहो मैले त कति धेरै हिँडिसकेँ, ओहो म कहिले पुगुला भन्ने भाव तपाईले ल्याउनु भयो भने तपाई त्यहाँ हिँड्नै सक्नुहुन्न, तपाई थाक्नुहुन्छ। यसकारण शास्त्रले भन्यो सनै पन्था, बाटो पनि तपाई थाहै नपाई काटिन्छ। तपाई त्यहाँ पुग्नुहुन्छ जहाँ पुग्दाखेरि तपाईलाई थाहै हुन्न म कति छिटो आइपुगेँ। सनै कन्था, सनै पन्था, सनै पर्वत लङ्घनम। कोही आरोहीहरू हुन्छन्, आरोहण गर्छन्, पर्वतको शिखर चढ्छन्, हिमालमा चढ्छन्। ती व्यक्तिहरू पनि सनै सनै चढ्छन्, बिस्तारै बिस्तारै, त्यहाँ हतारमा हुँदैन। पर्वतारोहीहरू दौडेर चाहिँ नि पर्वतको शिखरमा गएर झण्डा गाड्दैन। त्यहाँ हर पग, हर पैताला, हर फड्कोमा त्यहाँ बहुत होस हुन्छ, होसपूर्वक त्यो पैताला चालिन्छ। त्यसै गरी सनै विद्या, कोही पीएचडी डाक्टर बन्छ भने त्यो सनै सनै बन्छ। आत्तिएर हडबडाएर पीएचडी हुँदैन, छलाङ मारेर उफ्रेर जम्प गरेर कोही डाक्टर बन्दैन, विद्यावारिधि प्राप्त गर्दैन। त्यसै गरी शास्त्र भन्छ सनै वित्त। कोही व्यक्तिलाई हामी धनी देख्छौँ भने त्यो रातारात धनी भएको होइन, एकै क्षणमा धनी हुँदैन कोही पनि। यदि रातारात धनी भयो भने, एकै क्षणमा धनी भयो भने त्यो दुर्घटना हो, त्यसैलाई भ्रष्टाचार भनिन्छ। अनि त्यसलाई जेल हाल्ने संयन्त्र जोडिन्छ, अनि त्यसलाई जेल पनि हालिन्छ, उस्तै परे फाँसी पनि दिइन्छ, त्यसको मृत्युदण्ड पनि हुन्छ त्यसलाई। त शास्त्रले भन्छ पञ्चैतानी सनै सनै, यी 5 चीजहरू जसरी सनै सनै हुन्छन्, जीवनका हरेक चीजहरू सनै सनै हुन्छन्। है, हामी पनि बुढा भइरहेका छौँ, सनै सनै थाहै नपाई बुढा भइरहेका छौँ। हामी आमाको गर्भबाट जन्मदा अहिले जस्तो छौँ त्यस्तै गरी फ्याट्टै जन्मेको होइन। हामी पनि शिशुबाट हाम्रो जीवन यात्रा सुरु भयो। हामी शिशु थियौँ, बालक भयौँ, फेरि बालक थियौँ, किशोर भयौँ, फेरि किशोर थियौँ, अहिले युवा भयौँ, अहिले हाम्रो युवाको जीवन चलिरहेको छ। अब यो युवा कति दिन बस्ला? जसरी शिशु कति दिन बस्यो, जसरी बालक कति दिन बस्यो, जसरी तपाईको किशोर अवस्था कति दिन बस्यो, र आज तपाईँ युवा हुनुहुन्छ। अब यो युवा पनि कति दिन बस्ला, अनि तपाईँ वृद्ध हुनुहुन्छ। फेरि त्यो वृद्ध पनि कति दिन बस्ला, अनि मृत्यु हुन्छ। यसै गरी सनै सनै सबै कुरा सनै हुन्छ। ठीक यस्तै गरी जुन ज्ञान तपाईलाई हिजो मिल्यो, यो ज्ञानले पनि तपाईको जीवनमा रूपान्तरण सनै सनै गर्छ। यो चीज हामीले ख्याल राख्नुपर्छ। र यो जो कुरा म बोलिरहेको छु, यो कुनै धर्मको कुरा म बोलिरहेको छैन, कुनै सम्प्रदायको कुरा म बोलिरहेको छैन। यो तपाईको व्यक्तिगत कुरा बोलिरहेको छु कि यो जीवनमा, तपाईको जीवनमा यो घटिरहेको छ। यसलाई तपाईले थाहा पाउनुपर्छ। यो तपाईले नै थाहा पाउनुपर्छ। तपाईको पत्नीले थाहा पाएर तपाईलाई काम लाग्दैन, अनि तपाईले थाहा पाएर तपाईको पत्नीलाई काम लाग्दैन, तपाईले थाहा पाएर तपाईको छोराछोरीलाई काम लाग्दैन, तपाईको छोराछोरीले थाहा पाएर तपाईलाई काम लाग्दैन। यो त जसले थाहा पायो त्यसले थाहा पायो, जसले कमायो त्यसले पायो। यसकारण शास्त्रमा भनिएको छ जीवन व्यक्तिगत सम्पत्ति हो। यो जीवन जो हामीलाई मिलेको छ, जो बाँच्ने एक अवसर मिलेको छ, यो अवसर व्यक्तिगत हो, यो सामाजिक होइन।
सामाजिक हो। तपाईले कमाएको धन यो भौतिक जो तपाईकै होइन, यो समाजको हो। तपाई घर जोड्नुस्, खाई नखाई छलछाम गरेर जे पनि गरेर तपाई घर जोड्नुस्, त्यो घर तपाईको होइन। भोलि तपाईले त्यो छोरालाई अंश दिनुपर्छ। दिनु भएन भने मुद्दा हाल्छ, अदालतमा तपाईलाई घिसारेर लान्छ। तपाईले कमाएको सम्पत्ति, त्यो छोराको कुनै योगदान छैन। उल्टो तपाईको योगदानमा छोरो युवा वयस्क भएको हो। त्यो वयस्क छोराले तपाईलाई घिसारेर अदालत लान्छ। किनभने तपाईले जोडेको सबै भौतिक सम्पदा सामाजिक हो, तपाईको व्यक्तिगत होइन। तर तपाईको जीवन जो तपाईलाई मिलेको छ, यो चाहिँ तपाईको सामाजिक होइन, यो तपाईको व्यक्तिगत हो। यसकारण यसमा समाजको हस्तक्षेप छैन। यसमा तपाईको हस्तक्षेप समाजले गर्दैन। त्यही भएर धर्म स्वतन्त्रताको नाम हो, आध्यात्म स्वतन्त्रताको नाम हो। यो तपाईको व्यक्तिगत निधि हो। त्यसकारण त म हार्दिक अनुरोध गर्न चाहन्छु, यो व्यक्तिगत निधिलाई तपाई बचाउनुस्, जोगाउनुस्। यसको रहस्यलाई तपाई थाहा पाउनुस्, जान्नुस्। यो अत्यन्त सरल छ। यो भन्दा सरल संसारमा अर्को कुनै चीजै छैन। यही सरल चीजलाई नै हामीले जटिल बनायौं, हामीले अल्झायौं। यसलाई यति नै अल्झाइदियौं कि हामी आफैले मेसो पाएनौं। यो हाम्रै कमजोरी हो। यो यति सरल चीज छ। बिहान 1 घण्टा तपाई चाँडो उठ्नुस् न। 4 बजे ओछ्यान छोड्नुस्। 4 बजे ओछ्यान छोडेर गरिब हुन्छ कोही, 4 बजे ओछ्यान छोडेर रोगी हुन्छ कोही, 4 बजे ओछ्यान छोडेर तपाईको शरीरमा पीडा हुन्छ। हेर्नुस् त, 4 बजे उठ्ने बित्तिकै त फाइदा पो हुन्छ। ब्रह्म मुहूर्त भन्छ शास्त्रले, र हाम्रो विज्ञानले पनि 4 बजेको वायुलाई अत्यन्त शुभ वायु भनेको छ। विज्ञानले पनि जुन 4 बजेको मुभमेन्टमा यो हावा चल्छ, यो पवित्र हावा छ। यो हावाले यदि हामीलाई शरीरमा स्पर्श मात्रै पनि गर्छ भने कति छाला रोगहरू निको हुन्छन्, कति श्वास प्रश्वास सम्बन्धी रोगहरू निको हुन्छन्, नशा सम्बन्धी रोगहरू निको हुन्छन्। डायग्नोसिस गर्छ यो बिहानको हावाले। हावाले त जहिले पनि डायग्नोसिस गर्छ, तर बिहानको हावाको डायग्नोसिस अत्यन्त लाभदायक हुन्छ। र फेरि दिउँसो हुँदै जान्छ जब, त्यसको डायग्नोसिस चाहिँ फेरि हानिकारक हुन्छ। यसकारण त हामी नाक थुनेर हिँड्नुपर्छ, आँखामा चस्मा लगाएर हिँड्नुपर्छ। यो किनभने विकिरण पैदा हुन्छ। त्यति बेला सूर्यबाट आएको विकिरण अब हानिकारक हुन्छ हामीलाई। जुन मुभमेन्टमा 4 बजेदेखि 6 बजेको भित्रको 2 घण्टाको जुन एउटा मुभमेन्ट छ, यो मुभमेन्ट चाहिँ अत्यन्त प्रिय छ। यो चाहिँ एकदम अमृत छ। 4 बजे ओछ्यान छोड्नुस्, 1 लिटर पानी पिउने बानी बसाउनुस् खाली पेटमा, अनि टोयलेट बाथरुम जानुस्। कब्जियत हुँदैन तपाईलाई। तपाईको शरीरमा भएका कति यस्ता रोगहरू सबै निको हुन्छ। खुलस्त हुन्छ तपाईको टोयलेट, खुलस्त हुन्छ। शौच एकदम क्लियर हुन्छ। जब पेट खाली हुन्छ, पेट शान्त क्लियर हुन्छ नि, तपाईको माइन्ड एकदम शान्त हुन्छ। हाम्रो माइन्ड अशान्त किन हुन्छ? हामीले खाएको खाद्य वस्तु पाचन हुँदैन, टाइममा त्यो बाहिर निक्लिँदैन, यहाँ भित्रै गुडुल्केर बस्छ। पाचन हुनु र कुहिनु फरक चिज हो। हाम्रो पेटमा 2टा प्रक्रिया हुन्छ। तपाईले खाएको खाद्य वस्तु पाचन भयो, तपाई स्वस्थ हुनुभयो। तपाईले खाएको खाद्य वस्तु कुहियो, अब तपाईलाई नाना थरी भयो, अनि तपाई भन्नुहुन्छ ग्यास्ट्रिक भयो। ग्यास्ट्रिकको अर्थ के हो? तपाईले खाएको खाद्य वस्तु पाचन भएन, कुहियो। अब त या त 2टा चीज हुन्छ, हुनैपर्छ। कि त पाचन हुनुपर्छ, कि त कुहिनुपर्छ। त 1 लिटर पानी पिउनुस्, पेट सफा हुन्छ। मस्तिष्क एकदम अब शान्त हुन्छ। शान्त मस्तिष्कमा गरिएको हर क्रिया पूजा बन्छ, वरदान बन्छ। अशान्त मस्तिष्क भएर, अशान्त हृदय भएर, अशान्त चित्त भएर गरिएको पूजा पनि अपराध बन्छ, श्राप बन्छ। यो कुरा हामीले ख्याल राख्नुपर्छ। अनि त्यस पछाडि तपाई नुहाउनुस्, स्नान गर्नुस्, जल स्नान गर्नुस्। हेर्नुस्, स्नान किन गर्ने? सुकिलो हुनलाई मात्रै स्नान गर्ने होइन, त्यो पसिना धपाउनलाई मात्रै स्नान गर्ने होइन। स्नान गर्दाका अरू फाइदाहरू छन्।
पहिलो कुरा त फाइदा हाम्रो शरीरलाई पर्याप्त अक्सिजन मिल्छ, किनभने नाकबाट मात्रै अक्सिजन लिँदैन हाम्रो शरीरले। हाम्रो शरीरका प्रत्येक रोम रोममा चाहिँ यो रौँका जरा जरामा प्वाल छ, यो प्वालबाट अक्सिजन लिन्छ शरीरले। जब नुहाउनुहुन्छ तपाईको शरीरमा एउटा स्फूर्त आउँछ, यस्तो ताकत आउँछ, एउटा ऊर्जा आउँछ, हलुङ्गो फिल हुन्छ। यो कुरो तपाईले फिल गरेकै छ। यसलाई नियमित गर्नुस्, कहिले नुहाउने कहिले ननुहाउने होइन, नियमित नुहाउनुस्। त्यही भएर ब्राह्मणहरूले बिहान बिहान चाहिँ नि नुहाउने चलन बनाए, उनीहरूले जानेर बनाए। अनि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले अपमानको दृष्टिबाट हेर्यौँ। ए नुहाएर बाहुन बनेको छ ल, हामीले नै अपमान गर्यौँ त्यसलाई। हामी त्यसलाई स्वीकार गर्न सकेनौँ। वैज्ञानिक दृष्टिबाट हेरेनौँ हामीले धार्मिक अन्धविश्वासको दृष्टिबाट हेऱ्यौँ र अनि त्यो नुहाउने मान्छेलाई पनि गाली गरेनौँ हामीले। अनि आफू त नुहाउँदैन होइन। त अबदेखि तपाईँ के गर्नुहोस्, हरेक दिन नुहाउनुहोस्, खल्ल नुहाउनुहोस्। साबनै लाउनुपर्छ भन्ने जरुरत छैन, सेम्पू नै घोट्नुपर्छ भन्ने जरुरत छैन। साबन र सेम्पू बरु हप्तामा एक दिन लगाउनुहोस्, हुन्छ। तर नुहाउने काम चाहिँ दैनिक गर्नुहोस्। अब नुहाएर बाहिर निस्किनुहोस्, कस्तो आनन्द स्फूर्त हुन्छ शरीर। अब तपाईँ हातमा कुचो लिनुहोस्, आफ्नो घर बढार्नुहोस्। म श्रीमान हुँ, मैले बढार्न हुँदैन, फेरि यो अन्धविश्वास हो, यो फेरि पाखण्डपन हो। के पुरुषले चाहिँ कुचो लाउनु हुँदैन? पुरुषले कुचो लाउँदा त्यसको इज्जत जान्छ? तपाईँ पुरुष हो, तपाईँले कुचो लाउनु भयो भने पत्नीलाई गर्व हुन्छ, आहा मेरो श्रीमानले कति प्यार गर्यो। प्यार भनेको के किस खानु प्यार हो? अँगालो हाल्नु मात्रै प्यार हो? दुईजना जोडिनु मात्रै प्यार हो? हामी प्यार केलाई भनिरहेछौँ? हो भ्रममा छौँ हामी। प्यार भनेको यही चिज हो, एकले अर्कालाई सपोर्ट गर्नु हर एङ्गलमा। श्रीमान भएर श्रीमानले बिहान उठेर कुचो लाउँछ भने त्यो श्रीमतीको हृदय कति गदगद हुन्छ। मेरो श्रीमानले मलाई कति प्यार गर्यो, कति खुसी हुन्छ त्यो श्रीमती। काम बाँडिन्छ, उसलाई नि हल्का हुन्छ, उसको हृदय खुसीले भरिन्छ, प्यार पलाउँछ, जीवनमा पालुवा हाल्छ। यी यस्ता क्रियाहरूमा तपाईँले ध्यान दिनुपर्छ। कुचो लगाउनुहोस्, घर सफा भयो। अब आफ्नो परम्परा अनुसार, आफ्नो रीति अनुसार, आफ्नो धर्म संस्कृति अनुसार आफ्नो घरमा भएको इष्टदेवलाई पूजा आजना गर्नुहोस्। बत्ती बाल्नुहोस्, दियो बाल्नुहोस्, धूप बाल्नुहोस्। यो गरेर के हुन्छ र नभन्नुहोस्, गर्नुहोस् अनि हेर्नुहोस् के हुन्छ। गरेपछि हुन्छ, नगरेर हुन्छ। दियो बाल्नुहोस् न बाहिर, तपाईँको हृदयभित्र पनि दियो बल्छ। त्यो त्यत्तिकै गरेको हो र दियो बाल्ने चलन, त्यो प्रतीकात्मक हो। जुन बाहिर दियो बालिन्छ त्यो प्रतीकात्मक हो, भित्र यथार्थको दियो बल्छ। बाहिर बाल्ने बित्तिकै भित्र बल्छ। तपाईँको भित्र एक किसिमको एउटा ऊर्जा आउँछ, ऊर्जावान बन्छ। जस्तै अहिले तपाईँले जल स्नान गर्नुभयो, अब दियो बाल्नुहुन्छ नि, अग्नि स्नान भयो। त्यसलाई अग्नि स्नान भन्छ। आगो बाल्नुहोस् त, सबभन्दा पहिला तपाईँको आँखाले देख्छ त्यो दियोलाई। जब दियोलाई आँखाले देख्छ नि, त्यो आँखाको द्वारबाट दियोको ऊर्जा तपाईँको शरीरभरि फैलिन्छ। जसरी नुहाउँदाखेरि पानीले जिउ निथुक्क भिज्छ नि, त्यस्तै गरी अग्निले तपाईँको भित्रका अन्तर्दशाहरू निथुक्क भिज्छ, अर्थात् लाइटिङ हुन्छ, भित्र बल्छ। त्यसकारण दियो बालेको हो। अब धूप बाल्नुहोस्। धूप किन बाल्ने? धूपमा सुगन्ध हुन्छ। जब त्यो सुगन्ध तपाईँको नासापुटबाट भित्र जान्छ नि, तपाईँको मनोविज्ञान चेन्ज हुन्छ, केमिकल चेन्ज हुन्छ, तपाईँको शरीरको एक्टिभिटिज चेन्ज हुन्छ, थिङ्किङ प्रोसेस चेन्ज हुन्छ, सब कुछ चेन्ज हुन्छ। तपाईँ एङ्गर थियो भने अब तपाईँको एङ्गर डाउन हुन्छ, तपाईँको भित्र प्रेम पलाउँछ, हृदयमा एक अर्कै किसिमको एउटा छाया आउँछ जसले शीतलता दिन्छ तपाईँलाई भित्र। धूप बाल्नुहोस्। केही मन्त्रहरू छ तपाईँलाई गुरुले दिएको, केही शास्त्रका ऋचाहरू तपाईँलाई कण्ठ छ, पढ्नु भएको छ, ठिक छ, त्यसलाई पनि भट्याउनुहोस्। मनमनै भट्याउनुहोस् या सुनाएर भट्याउनुहोस्। त्यसले के गर्छ? त्यसले फेरि एक सकारात्मक ऊर्जा दिन्छ तपाईँलाई। त्यो शब्दहरूले, ती संस्कृतका शब्दहरू छन् अथवा शास्त्रका शब्द छन्, या नेपाली भाषामा छ या आफ्नै तपाईँकै भाषामा, त्यसलाई कन्भर्ट गरेर पनि भन्न सकिन्छ। त्यही संस्कृतै भन्नुपर्छ भन्ने जरुरत छैन। त्यसले त्यो बोल्दा तपाईँको भित्र छुट्टै किसिमको एउटा आभा मण्डल पैदा गर्छ। सकारात्मक जीवनमा सकारात्मकता आउँछ, खुसी आउँछ, ह्याप्पिनेस आउँछ। अनि त्यस पछाडि तपाईँ
अब के गर्नुस्? अब झ्याल ढोका थुन्नुस्, अब पर्दा सर्दा लगाउनुस्। अब 1 घण्टा ब्रह्मज्ञान राजयोगद्वारा तपाईलाई जुन ब्रह्मज्ञान मिल्यो, साँचो 4 वटा मिल्यो, 7 वटा प्राणायाम मिल्यो, त्यसको सिलेबस क्रमबद्धता जसरी तपाईले 7 दिन सिक्नुभयो त्यसलाई सम्झिकन अब अभ्यास गर्न थाल्नुस् र 1 घण्टा तपाई मौन बस्नुस्। ध्यान भनेको के हो थाहा छ हजुरहरुलाई? यहाँ भ्रममा छौं हामी सबैजना। यहाँ सिकाउने पनि भ्रम सिकाएका छन्, सबैले बिजनेस बनाएका छन्। हेर्नुस्, यी व्यापारीको चक्करमा हामी पर्नु हुँदैन। व्यापारीको चक्करमा त हेर्नुस्, व्यापारी त लुट्ने नै हो। चाहे धर्मको व्यापार गरून्, चाहे आध्यात्मको व्यापार गरून्, चाहे आलुको व्यापार गरून्, चाहे पिडालुको व्यापार गरून्, सुनको जेसुकै गरून्, लुट्ने नै हो। व्यापारको अर्थ के हो? नाफा खानु हो नि त। ध्यानलाई व्यापार बनाएका छन्। यी व्यापारीको कुरा नसुन्नुस्, आफ्नो अन्तर्दशाबाट सुन्नुस्। ध्यान भनेको के हो? ध्यान भनेको कसैलाई सम्झिनु होइन, ध्यान भनेको कसैलाई बोलाउनु होइन, ध्यान भनेको स्वयंसितको वार्ताको नाम हो। ध्यान स्वयंसितको वार्ता। हामी श्रीमतीसँग वार्ता गर्छौं, छोराछोरीसँग वार्ता गर्छौं, छिमेकीसँग वार्ता गर्छौं, सहकर्मीसँग वार्ता गर्छौं, ग्राहकसँग वार्ता गर्छौं, पेशेन्टसँग वार्ता गर्छौं। यी सबैसँग हामी वार्ता गर्छौं दिनभरि। तर स्वयंसित छैन, भुल्यो। जब स्वयंलाई भुल्यो त्यसले, अब त्यसले के पायो त भन्नुस् त? स्वयंलाई भुलेको व्यक्तिले त्यसले अब के पाउँछ? त्यसले केही पनि पाउँदैन। त्यसकारण ध्यान भनेको अरु केही होइन। ध्यान भनेको तपाईले शिवलाई सम्झिने होइन। शिव को हो नि? शिवसँग हाम्रो के कनेक्सन? शिवसँग हाम्रो के मित्रता? शिवसँग हाम्रो के नाता? कृष्णसँग हामीलाई के लेनदेन? त अल्लाहसँग हामीलाई के को लेनदेन? त जीसससँग हामीलाई के को लेनदेन? यो सबै हावा कुरा हुन्। पहिलो त लेनदेन तपाईको छ, तपाईसँग। तपाई आफूसँग बस्नुस् न। ध्यान भनेको स्वयंको अवलोकन हो, स्वयंसँगको वार्ता हो। तपाई आफूसँग कुरा गर्नुस्। के म साँच्चै इमानदार छु त? मैले गरेका हरेक क्रियाहरू के त ठीक छन् त? के साँच्चै मैले खोजेको चीज मैले पाएँ त? हैन, म वास्तवमा हो चाहिँ को त? अब त्यहाँ भित्र खोज्न जानुस् न। जब तपाईँ भित्र डुब्न थाल्नुस् न ध्यानमा, त्यसलाई भनेको निर्विचार। ध्यानमा निर्विचार हुनुपर्छ भनेको अर्थ के हो? विचार विहीन हुनुपर्छ। त्यहाँ विचारै आउनु भएन। जब तपाईँ निर्विचार बन्नुहुन्छ त्यहाँ पाउनुहुन्छ चाहिँ के त? अब तपाईले स्वयंलाई। निर्विचारको परिणाम के हो? स्वयंलाई हो। जब तपाईले स्वयंलाई पाउन थाल्नुहुन्छ नि, बल्ल योग घटना घट्छ। योग भनेको त ध्यानबाट घटित हुने, ध्यानको फलको नाम योग हो। यो कम्बर भाँच्नु योग होइन, है गर्नु योग होइन, शीर्षासन गर्नु योग होइन। हामी त्यहाँ भ्रममा छौं। यो सब खेती भइरहेछ, उल्टो उल्टो। गधालाई गाई भनिरहेछन्, गधालाई गाई भनेर व्यापार गरिरहेछन्। अनि हामी पनि मूर्ख पागल हो कि क्या हो, गाई नै होला भनेर छौं। गधा लिएर, गधा घरभरि गधा बटुल्या छौं हामीले। हेर्नुहोस् त, हाम्रो घरमा सबै गधा भन्दा अर्को केही छ त? गाई छ? छैन। होइन, योग अर्कै चीज हो। योग त तपाईको ध्यानद्वारा फल्ने फलको नाम योग हो। योग परिणाम हो। जब तपाईँ ध्यानमा डुब्नुहुन्छ, गहिराईमा जानुहुन्छ, यो 4 प्रज्ञा तपाईँ गर्न थाल्नुहुन्छ, बल्ल योग घटना घट्छ। त्यहाँ योग हुन्छ, जोडिन्छ। कसरी त? सबभन्दा पहिला त स्वयंसँग जोडिनु पर्यो। तपाईँ स्वयंसँग जोडिनुहुन्छ। पहिला तपाईले आफूलाई पहिचान गर्नुहुन्छ नि, अनि बल्ल त्यो परमात्मासँग पहिचान हुन्छ। त परमात्मा भने के हो? तपाईँ आएको स्रोत। तपाईँ कहाँबाट आउनुभयो? त्यो स्रोतको नाम हो परमात्मा। परमात्मा कुनै फिजिकल बडी होइन। परमात्मा तपाईँ आएको स्रोतको नाम परमात्मा हो। अब तपाईँ आफ्नो स्रोतसँग जोडिनुहुन्छ। त्यसकारण जो व्यक्ति योगी बन्छ, ध्यान गरेर योगी बन्छ, जब त्यो योगी बनिसकेपछि उसलाई थाहा हुन्छ कि मेरो मृत्यु कहिले हुन्छ, यो मेरो मृत्यु कसरी हुन्छ, उसलाई ठ्याक्कै थाहा हुन्छ। भनेको मतलब उसले स्रोत देख्छ, आफू आएको स्रोत देख्छ, थाहा पाउँछ। अब फर्किने पनि थाहा पाउँछ, त्यसले फेरि आउने पनि थाहा पाउँछ उसले। र यो घटना कति बेला घट्छ? जब तपाईँ यो ब्रह्मज्ञान रूपी 4
प्रज्ञा जो मिल्यो तपाईलाई हिजो, यो प्रज्ञामाथि तपाईँ दत्तचित्त भएर अभ्यास गर्न थाल्नुहुन्छ र त्यो अभ्यास गर्ने बित्तिकै थाहा पाइँदैन। सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै वित्त पञ्चैतानी सनै सनै, यही फर्मुला लागू हुन्छ। सनै सनै तपाईँ थाहा जान्नुहुन्छ, तपाईँलाई पनि थाहा हुँदैन कि म कहाँ पुगेँ भन्ने कुरा। सनै सनै थाहै पाइँदैन। थाहा पायो भने त खुट्टो गलिहाल्छ नि, थाहा पायो भने त ढाड गल्छ, थाहा पायो भने त अहिले गोलीगाँठा गल्छ, थाहा पायो भने त अहिले मेरुदण्ड गल्छ। तपाईँले त अहिले त्यो थाहा पाएर गलेको हो नि त। हत्तेरीका कति बेरसम्म गुरुले राखेको यार, अब त भयो भन्दै पनि हुन्थ्यो नि। ल ल्याएर सबै के थाहा पायो त्यसले, म यति हिँडेँ भनेर क्यालकुलेसन गर्यो, हिसाब लगायो। अब हिसाब लगाएपछि थाकिहाल्छ। म यत्रो बेरसम्म खटिरहेँ भने पनि थाक्दैन। एउटा खेलाडी कहिले थाक्दैन। हजुरले कहिले याद गर्नु भएको छ? फुटबल खेलाडी अथवा कुनै पनि खेलाडी जब खेलको मैदानमा उत्रिन्छ नि, त्यो थाक्दैन, थाक्दैन। चोट लागेको पनि थाहा पाउँदैन त्यसले। किनभने उसले म काम गर्दैछु भन्दैन, उसले के भन्छ? म खेल्दैछु भन्छ। जब खेल्दैछु भन्छ नि, त्यहाँ काउन्टिङै हुँदैन के, म कति घन्टा खेलेँ, कसरी खेलेँ, कति दौडेँ, के उसले थाहै पाउँदैन, ऊ थाक्दैन। जति जति खेलमा ऊ प्रगाढ भएर जान्छ त्यति नै ऊ त आनन्दित हुन्छ। तर एउटा कोदालो खन्ने मान्छे के गर्छ? तपाईँले खेताला बोलाउनु भएको होला, जमिन खन्नलाई, मकै गोड्नलाई, धान गोड्नलाई, हलो जोत्नलाई तपाईँले त्यो मान्छे बोलाएको होला। त्यसले के गर्छ थाहा छ? आलीमा टुसुक्क बसेर चुरोट तान्न थाल्छ। किन त्यसो गरेको? थाक्यो। कति कोदालो खने मैले भन्दा गिन्ती गर्यो। हेर्नुहोस्, त्यसले त्यो दिनभरि कोदालो खन्ने बेलासम्ममा मेरो ख्यालमा 20 चोटि त त्यसले टुसुक्क बसेर तपाईँको 20 पञ्चे कति 60 कति हुन्छ? 20 पञ्चे 100 मिनेट त त्यसले के गर्यो? बसेर ठग्यो। ल्याएपछि अब ध्यानमा पनि यही हुन्छ। अब तपाईँ ध्यानमा पनि यही गर्नुहुन्छ। तपाईँलाई यही सिकाइएको छ। व्यापारीहरूले यही सिकाउँछन्। किन थाहा छ? व्यापारीले त तपाईँलाई थकाउनु पर्यो नि त, नत्र उसको बिजनेस चल्छ। तर मेरो बिजनेस होइन, मैले बिजनेस गर्न आएको होइन। म त तपाईँलाई त्यो चिज देखाइरहेको छु, तपाईँलाई स्वावलम्बी बनाउन खोजिरहेको छु। तपाईँलाई नोकर बनाउन खोजेको होइन मैले, तपाईँलाई कर्मचारी बनाउन खोजेको होइन मैले, तपाईँलाई स्वावलम्बी बनाउन खोजेको। तपाईँ स्वयं स्वावलम्बी बन्नुहोस्। म तपाईँलाई तपाईँको पखेटा देखाउँदैछु। एउटा कथा याद आयो, म अब एउटा कथा भन्छु र त्यस पछाडि अनि म तपाईँलाई साधनामा लान्छु ताकि तपाईँलाई साधनामा जान सजिलो होस्। दुर्भाग्यवश एउटा चिलको अन्डा कुखुराको अन्डाको बगालमा मिसिन पुगेछ, दुर्भाग्यवश। अनि कुखुरीले ओथारो बस्दै गई। अनि कुखुराका ती अन्डाबाट जसरी कुखुरो निस्किने भयो, त्यही सिलसिलामा त्यो चिलको अन्डाबाट पनि एउटा चिल निस्क्यो। अब कुखुराका बच्चाहरूको सँगसँगै त्यो चिल पनि अब त्यसले माटो कट्याउन थाल्यो। किनभने चिलको बच्चाको टाउको जहिले पनि माथितिर हुन्छ, कुखुराको बच्चाको टाउको जहिले पनि तलतिर हुन्छ। अब त्यो माथितिर टाउको हुने चिलले पनि आफूलाई के बुझ्न थाल्यो भने, ए मैले त यसै गरी जमिन कोट्याउनु पर्ने रहेछ भन्ने थाल्यो। जन्मेकै दिनबाट उसले पनि जमिन कोट्याउन थाल्यो। अब सँगसँगै त्यो कुखुराको बच्चा सँगसँगै चिलको बच्चा पनि हुर्कियो, वयस्क भयो। एक दिन यस्तो घटना घट्यो कि आकाशमा चाहिँ नि एउटा चिल घुमिरहेको रहेछ। त्यो आकाशमा घुमेको चिलले अब कुखुराका चल्लाहरू देख्यो, शिकार। अब माथिबाट डाइभ हान्यो उसले त्यो बच्चालाई, त्यो चल्लालाई समात्नलाई, कुखुराको चल्ला खानलाई। उसले माथिबाट डाइभ हान्दै थियो। त्यो बच्चाहरूले थाहा पाए चिल आउँदैछ भनेर। अनि त्यो आमा पनि थिए त्यहाँ। ती बच्चाहरू सबै आफूलाई संरक्षित गर्नको लागि, बचाउनको लागि त्यो आमाको पखेटा मुनि सबै गएर खादिए। आमाले पनि पखेटा फिजाई आफ्ना बच्चालाई छोपी। त्यो सिलसिलामा त्यो चिलको बच्चो चाहिँ एक्लो माथितिर टाउको फर्काएर हेर्दैछ। अब त्यो डाइभ हान्दै गरेको चिलले देखो, होइन हो, यो त मेरो जातको हो, यो के गर्दैछ यहाँ, यो कुखुराको चल्लाको बीचमा। त्यो त चकित भएछ।
अब त उसले शिकारको लागि डाइभ हानेको थियो। अब उसले शिकारको डाइभ नहानेर अब उसले त मेरो ब्यादरी हैन, यो मेरो सन्तान, यो मेरो पुर्खा, यो मेरो रगत, यो मेरो जिन, यो कुखुराको भित्र, यो चल्लाको भित्र यो के गर्दैछ यो? तर आश्चर्य भएर अनि त्यो त डाइभ, अर्कै डाइभ, अरू डाइभै रूपान्तरण भयो उसको। अब केमिकल चेन्ज भयो क्या, त्यो चिलको केमिकल चेन्ज भयो। अब त्यो के चिल टट्ट खस्यो, त्यो जुन चिलको बच्चो थियो त्यो पनि आत्तिएर त्यो कुखुराको आमाको पहेटाभित्र घुस्न थाल्यो। अनि त्यो चिलले भन्यो, ओइ त त्यता नघुस, तँलाई म खान्न, त मेरो जातको होस्, ओइ त के गरिरहेछस्? अब त्यो बच्चोले सुन्नेवाला छ र उता झन् जिउ जोगान भाग्दैछ। ओइ मूर्ख यता हेर, त कुखुरो होइनस्, त चिल होस्, तैँले चाहिँ कुखुरा खाने हो। ओइ मोरा, त के गर्दैछस्, कहाँ छस्? चिच्यायो, सम्झाउन थाल्यो। अनि त्यो बच्चोले पनि हेर्न थाल्यो यस्तो गरेर, होइन यो के भन्दैछ, जिउ जोगाउने चक्करमा छ। अनि निकै बेरको उसको सम्झाइबाट, जसरी म सम्झाइरहेको छु, म तपाईँलाई के सम्झाइरहेको छु? ए तपाईँ मेरो बेदरीको हो, ए बाबु उठ्नुहोस्, कहाँ तपाईँ घुस्नु भएको छ? अरे कहाँ लुक्नु भएको छ तपाईँ? आफ्नो योग्यता, आफ्नो क्यापेसिटी, आफ्नो पावर होइन हो, तपाईँ के बुझ्नु भएको छैन? यो सुन्नुहोस् न भनिरहेको त सुनि म पनि। तर तपाईँहरूलाई चाहिँ के लाग्छ, यो कुन चाहिँ सिकारी आयो मलाई खाना आयो भने जस्तो लागिरहेछ नि त। ल्याएर ठ्याक्कै यही भइरहेछ। अब त्यो चिलको बच्चोले हेऱ्यो, सुनेपछि हो र पखेटा खोल भन्यो। अब उसले, कुखुराको बच्चाले त पखेटा खोल्न जानेको हुँदैन, बिचरा कुखुराको बच्चा सँगसँगै लाएर उसले पनि पखेटो बिर्सिएछ। पखेटो थियो नि, अब बिर्सियो, के लाग्छ बिर्सेपछि? अघि त्यही भएर सन्त पुरुषले तपाईँलाई पखेटा दिँदैन, किनकि अलरेडी तपाईँसँग छ सब कुछ। जो असली सन्त हो नि, असली फकीर हो नि, त्यसले तपाईँलाई केही दिँदैन, उसँग किन दिनु पर्यो? सब कुछ त तपाईँसँग छ। त फकीरले एउटै चिज दिन्छ तपाईँलाई, के? होस। अब त्यो चिलले होस दियो उसलाई, त्यो बच्चालाई। अनि पनि ओइ तेरो पखेटा छ, खोल त। छ र भन्छ भने ऊ चाहिँ, अब छ र भन्छ, किनभने अब माटो बटाइरहेको छ मराले। छ र भन्छ, ए छ फिजा। अनि उसले भनेको कुरा सुनेर फिजायो। देखिस् ऊ पखेटा देखिस् भने, हो रहेछ भन्यो। अब पखेटा त छ, अब के गर्ने त पखेटालाई त, कि पट्याउने? अब त्योभन्दा अर्को जानेको छैन। अनि चिलले सिकायो, ओइ मोरा पखेटा हल्ला, फट्याङ फट्याङ गर भन्यो। अनि उसले पनि फट्याङ फट्याङ गर्न थाल्यो। फट्याङ फट्याङ गर्न थालेपछि त हुत्त बढ्यो नि त। मोटरसाइकलको थियो, हामीले एक्सिलेटर गरे हुत्त जान्छ नि सुरुमा, होइन? अहिले हुत्त जान्छ त? सुरुको दिनमा हो बास, त्यसको पनि हुत्त गयो, त्यो दौडिन थाल्यो। अनि चिलले भन्यो, पखेटा पनि सँगसँगै हल्ला, खुट्टो पनि सँगसँगै चला। किनभने टेक अफ पोइन्ट लिनुभन्दा पहिला त गुड्नु पर्यो नि त। प्लेन के गर्छ, एकैचोटि फट्टै उड्छ कि पहिला गुड्छ? पहिला गुड्छ, अनि बल्ल टेक अफ पोइन्ट लिन्छ ल्याएपछि। अनि त्यहाँबाट त्यो चिलले भन्यो, ओइ दौडी पखेटा हल्लाउँदै दौडी। अनि उसले पनि पखेटा हल्लाउँदै अलि बेर दौडेको थियो, टेक अफ पोइन्ट लिइहाल्यो। टेक अफ पोइन्ट लिएको थियो, ऊ पनि आकाशमा गइहाल्यो। यही चिज आज म तपाईँलाई गराइरहेको छु। म तपाईँको योग्यता, तपाईँको क्यापेसिटी, तपाईँको पावर, तपाईँभित्रको क्षमता, यही त म देखाइरहेको छु। अब तपाईँले के बुझिरहनु भएको छ? आई डोन्ट नो, मलाई थाहा छैन। तपाईँले यही बुझिरहनु भएको होला, यो मान्छेसँग के छ, के चाहिँ दिँदो रहेछ हेरौँ न त। ल मसँग के त छैन, सबै कुरो तपाईँसँगै छ, मैले केही दिनु त पर्दैन। तपाईँ भिखारी हो र? तपाईँ सम्राट हो। म त मात्र तपाईँको सम्राटपन देखाइदिन आएको। तपाईँ आफ्नो भित्रको सम्राटपनलाई देख्नुहोस्, आफ्नो पावरलाई देख्नुहोस्। भिखारी नबन्नुहोस्, कसैको दयाको पात्र नबन्नुहोस्। यो पृथ्वीमा यस्तो कोही मान्छे छैन कसैले कसैलाई केही दियोस्, सबै त भिखारीको भिड छ। हेर्नुहोस्, मात्र एउटै चिज हामीले पाउनुपर्छ, त्यो हो होस। होसमा आउनुहोस्। मेरो साधना, मेरो
यो जुन ज्ञान छ, यो जुन 4वटा जुन तपाईँलाई ज्ञान साँचो दिएँ मैले, यसको एउटै अभिप्राय हो कि तपाईभित्र जो ऊर्जा छ, तपाईभित्र जो पावर छ, तपाईँको भित्र जो अस्तित्व छ, तपाईँको भित्र जो सत्य छ, त्यसलाई उजागर गर्छ यसले। जुन दिन त्यो उजागर भयो त्यो दिन तपाईँलाई कसैको सहाराको आवश्यकता पर्दैन, किनभने तपाईँ स्वयं सम्राट हो, तपाईँ स्वयं भगवान हो, तपाईँ नै भगवान। तर यसै भन्दै गर्दा तपाईँ कसरी पत्याउनु होला? एउटा बिउलाई मैले गएर ओइ मरा तैँ रुख होस् भन्यो भने त्यो बिउले के भन्ला? मलाई नै उल्टो खेद्छ त्यसले, थुक्क पागल, म कसरी रुख हो, म त बिउ हो भन्छ त्यसले। अब म भन्छु है मरा त बिउ मात्रै होइन त रुख होस् भन्छु म फेरि। अब त्यसको र मेरो द्वन्द्व चल्छ, यही चलिरहेछ अहिले तपाईँको र मेरो बिचमा द्वन्द्व। म भन्छु तपाईँलाई तपाईँ वृक्ष हो, तपाईँ भन्छ हाट पागल मरा, म त गेडा हो त तपाईँ गेडा, हो त तपाईँ दाना, हो त तपाईँ बिउ, तर तपाईँ के को बिउ हो? परमात्माको बिउ हो। तपाईँ मनुष्य परमात्माको बिउ हो। आफ्नो बिउको पहिचान गर्नुस् र यो बिउलाई तपाईँले 4वटा चिज दिनुस्। सम्यक माटो, सम्यक पानी, सम्यक हावा, सम्यक प्रकाश, 4 चिज दिनुस्। हेर्नुस् तपाईँको जीवनमा चमत्कार के हुन्छ। तपाईँ सबैले मलाई प्रेमले सुन्नुभयो, तपाईँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैले मलाई शान्तिपूर्वक मनन गर्नुभयो, तपाईँ सबैप्रति म अनुग्रहित हुन चाहन्छु। र अन्तमा तपाईँ सबैको भित्र लुकेर बसेको परमात्मा जसले काम गरिरहेको छ, तपाईँलाई हर क्षण निर्माण गरिरहेको छ, त्यो परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई